हेलो फ्रेन्ड वेलकम ब्याक टु माई च्यानल म आज हजुरहरूलाई डोमेन च्याप्टरबाट केही क्वेसन लिएर आएको छु र त्यसलाई कसरी गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु र पहिला सिक्नुभन्दा पनि हामीले पहिला डोमेन भने के हो त बुझ्नुपर्ने हुन्छ र डोमेन सिम्पली हामी बुझ्दाखेरि डोमेन भनेपछि भ्यालु अफ एक्स हो र त्यो भ्यालु अफ एक्स भनेपछि जुन भ्यालुले हामीलाई त्यो इक्वेसन त्यो फङ्सनलाई डिफाइन गर्छ त्यो नै डोमेन हो सो त्यस्तै अब क्वेसन नम्बर फर्स्ट हेरेर हामीले के दिइरहेको छ भने फाइन्ड द डोमेन अफ वाइ इजकल टू वान बाई एक्स र हामीलाई थाहा छ एक्स भनेकै डोमेन हो सो हामी यहाँ के हेर्छौँ भने कुन कुन भ्यालुले हाम्रो त्यो इक्वेसनलाई डिफाइन गरिरहेछ यदि हामी यहाँ जिरो हाल्यो भने त्यो अभियसली हाम्रो इक्वेसन इन्फिनिटी जान्छ सो त्यो हाम्रो इक्वेसनले त डिफाइन भएन यदि वान टू थ्री फोर जति पनि हाल्दा हाम्रो यो इक्वेसन डिफाइन भइरहेछ यदि वान हाल्यो भने वान आउँछ वान टू एक्स हाल्यो भने यदि टु मान्यो भने वान बाई टू या थ्री मान्यो भने वान बाई थ्री आउने गर्छ यदि हामी यहाँ हामी एक्सको भ्यालु जिरो एज्युम गऱ्यो भने हामी के हुन्छ भने वान बाई जिरो भनेपछि इन्फिनिटी सो हामी त हामी सो हाम्रो त्यो फङ्सन त डिफाइन भएन त्यसैले हाम्रो यसमा के हो डोमेनमा के हो भने डोमेन यसमा यसको डोमेन के हुन्छ भने जिरो बाहेक सब हुन्छ किनभने जिरो त डिफाइन गरिरहेको छ नि क्वेसनलाई फङ्सनलाई र माइनस वान टू थ्री सबले डिफाइन गर्दैछ सो हाम्रो डोमेनमा के हो भने जिरो पर्दैन जिरोले त डिफाइन गरेन हाम्रो इक्वेसनलाई त्यसैले जिरो पर्दैन त्यसैले अब हामी इक्वेसन नम्बर एतिर हेरौँ के हो भने आर भने रियल नम्बर भनेपछि सब पर्छ माइनस इन्फिटीदेखि लिएर प्लस इन्फिटीसम्म त्यसमा जिरो नै पर्छ तर हामीले यहाँ के भयो भने आयो भने जिरोले हाम्रो इक्वेसनलाई डिफाइन गरेन सो हाम्रो त्यसमा डोमेन जिरो पर्दैन सो ए भएन अब यहाँ बी हेरौँ बीमा के भन्छ रेन्ज सब हो रियल नम्बर हो तर के हो भने जिरो होइन त्यसमा जिरो बाहेक सब हुन्छ र हाम्रो त्यही थियो यहाँ पनि हेर्दाखेरि जिरोले मात्रै डिफाइन गरेन सबैले डिफाइन गरिरहेको थियो सो क्वेसन बी राइट एन्सर हो त्यसमा क्वेसन नम्बर सीहरू यहाँ के भनिरहेको छ भने वानदेखि इन्फिनिटीसम्म तर यसमा जिरो त परेन तर पर पनि पर हामीलाई माइनस वानले पनि डिफाइन गरिरहेको थियो क्वेसनलाई यहाँ माइनस वान नै चाहिँ पर्छ त्यसैले यो पनि भएन र नन त भयो भएन सो यसको राइट एन्सर चाहिँ बी हो र यसलाई क्यालकुलेटरबाट पनि कसरी गर्न सकिन्छ त्यो पनि हजुरलाई म सिकाइदिइरहेको छु यदि अलिकति हार्ड क्वेसन आयो भने हामी क्यालकुलेटरबाट पनि गर्न सक्छौँ र हजुरलाई थाहा छ क्यालकुलेटर गर्नुभन्दा अगाडि हामीले सबभन्दा पहिला म क्यालकुलेटरलाई क्यालकुलेटरलाई हामी पहिला रेडियनमा चेन्ज गर्छौँ र हामी यहाँ कुन मोड युज गर्ने हो भने टेबल मोड युज गर्नुपर्ने हुन्छ यहाँ यहाँसँग हेर्न सक्नुहुन्छ सेभेनमा टेबल छ सो टेबल युज गरेपछि हामीले एफएक्स सोधिरहेछ एफएक्स भनेपछि फङ्सन के हो भने वान बाई एक्स सो वान बाई एक्स र यहाँ हेर्न सक्नुहुन्छ स्टार्ट भने स्टार्ट सोधिटा छ र स्टार्ट हामी जेनरली के अप्सनबाट हेर्ने गर्छौँ स्टार्ट के लिने हामी के जुम गर्छु भने अप्सनमा हेर्नेछौँ हामी सबभन्दा कम भ्यालु कुन छ यहाँ हेर्न सक्नुहुन्छ जिरो छ र जिरोमा माइनस वान गरेपछि कति आउने हो भने माइनस वान सो माइनस वान स्टार्ट अनि इनमा सबभन्दा अप्सनमा दिएको सबभन्दा हाइएस्ट नम्बर कुन हो भने इन्फिनिटी हो इन्फिनिटी भन्दा पनि यो टू वान हो सो so वानमा प्लस वान गरेपछि कति हुन्छ टू र स्टेप चाहिँ हामी वान नै एज्युम गर्छौँ र हेर्न सक्नुहुन्छ यहाँ एउटा टेबल छ र हामीलाई मैले फर्स्टमै भनिसकेको थिएँ डोमिन डोमिन भनेकै एक्स हो सो हामीलाई यो एक्सको हेर्नुपर्ने हुन्छ हेर्नु पर्ने अनि हेर्नु माइनस वान दिँदा के हो के छ भने हाम्रो फङ्सनले माइनस वान दिइरहेछ भ्यालु यो माइनस वानले डिफाइन गरिरहेछ फङ्सनलाई र यहाँ जिरो हाल्दा अभियसली यहाँ इरर आइरहेछ त्यो मतलब के हो भने फङ्सनलाई डिफाइन गरेन हामीले यहाँ हेर्दा पनि फङ्सन यहाँ इन्फिनिटी आइरहेको थियो सो यहाँ डिफाइन गरेर फेरि वानले डिफाइन गरिरहेछ वान आयो सो हामी यहाँबाट हेर्न सक्छौँ के मेनली हामी यहाँ के हेर्नु भने कुन भ्याल्यु एक्सले इरर दिइरहेछ त्यो चाहिँ डोमेन होइन त्यस्तै हामी जिरोले दिइरहेछ सो हाम्रो इरर आइरहेछ सो हामी यहाँ हेर्छौँ कि कुनमा अब जिरो पर्दैन यदि जिरो पऱ्यो भने त्यो हाम्रो भ्यालु होइन जिरो छैन भने त्यो एभियसली राइट हो यहाँ सक्नुहुन्छ यसमा जिरो पर्दैन जिरोले यहाँ इडर दिइरहेको थियो सो बी राइट एन्सर त्यस्तै अब म क्वेसन नम्बर टूतिर हेरौँ द डोमेन अफ एफएक्स वान बाई एक्स स्क्वायर माइनस एफएक्स फाइभ एक्स प्लस सिक्स इज यसलाई पनि हामी क्यालकुलेटरबाट गर्नेछौँ सर्टकट इजी हुन्छ प्रोसेस वाइज गरेर टाइम सक्छ सो म यहाँ वान यहाँ के छ भने एक्स स्क्वायर माइनस एफएक्स प्लस सिक्स सो एक्स स्क्वायर माइनस एफएक्स प्लस सिक्स यहाँ पनि फेरि सोधिरहेको छ स्टार्ट अब स्टार्टमा मैले के भनेको थिएँ भने अप्सनमा सबभन्दा कम भ्यालुको माइनस वान गर्ने हो, so हो जीरो, जीरो सो यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा कम भ्यालु चाहिँ के हो छ भने जिरो जिरो माइनस वान गरेपछि माइनस वान आउँछ सो माइनस वान अनि इन्डमा हेर्नु इन्डमा चाहिँ सबभन्दा अप्सनमा दिएको सबभन्दा हाएस्ट भ्यालु कुन छ भने थ्री र थ्री प्लस वान गरेपछि फोर सो फोर र स्टेप चाहिँ जेनरली नै राख्छौँ हामी र तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ अब एक्स वाला हामीहरू कस कसले यहाँ फङ्सनलाई डिफाइन छ माइनस वानले पनि डिफाइन गर्यो जिरोले पनि डिफाइन गर्यो वानले पनि डिफाइन गर्यो टूले चाहिँ इयर छ अब हामी अप्सनतिर हेरौँ यसमा त सब पर्छ रियल नम्बर हो सब माइ यसमा टू पनि पर्छ सो टू र थ्रीले पनि इयर छ हामीले अब के हेर्छौँ भने कुन अप्सनमा टू र थ्री छैन यदि टू र थ्रीको अप्सनमा पर्छ भने त्यो हाम्रो डोमेन होइन यहाँ टू र थ्रीले दिइरहेको छैन फेरि फोरले पनि दियो सो हामी हेर्छौँ कसमा कुन कुनमा टू र थ्री पर्दैन यसमा रियल नम्बर सब पर्छ सो यो पनि भएन यो जु जिरोदेखि थ्रीसम्म छ यसमा टू पर्छ यो पनि भएन यो रियल नम्बर माइनस जिरो तर हामीलाई हेर्न सक्नुहुन्छ जिरोले अप्सन दिएको थियो अप्सनले दिएको छ जिरोले भ्यालु सो हामीले जिरो चाहिँ पर्छ योले के भनिरहेको भने जिरो भाइक सब हो तर यो पनि भएन र यसमा हेर्छौँ हामी टू र थ्री फाइभ सब हो यो चाहिँ राइट आन्सर हो किनभने हामी यहाँ हेर्न सक्छौँ टू र थ्रीले दिएको थिएन अप्सन सो so, बी इज राइट आन्सर त्यस्तै अब क्वेसन नम्बर थ्रीतिर थीर हेरौँ के छ भने डोमिन अफ एफएक्स वान बाई एक्स माइनस थ्री इज र फेरि हामी सेम त्यस्तै गर्छौँ सेम प्रोसेस क्वेसन छ पहिला हामीहरू वान बाई एक्स माइनस थ्री र अप्सनतिर हेरौँ अब सबभन्दा कम भ्यालु कुन छ भने जेरो हो जिरोमा माइनस वान वान माइनस वान नै हुन्छ र सबभन्दा हाई भ्याल्यु के छ भने थ्री सो थ्री थ्री होइन फोर हुन्छ प्लस वान गर्नुपर्ने हुन्छ हामीलाई र स्टार्ट स्टेप भनेपछि वान नै हामी हाल्छौँ जेनरली र फेरि यहाँ एउटा टेबल बन्यो फेरि हामी एक्सको भ्यालु हाल्छौँ हेर्छौँ कसले हाम्रो इडर दिइरहेछ यहाँनिर सिक्नुहुन्छ थ्रीले इडर दिइरहेछ हामीलाई अरू सबैले दिइरहेछ माइनस वानले पनि दियो भ्याल्यु जिरोले पनि दियो भ्यालु इरर चाहिँ थ्रीले दिइरहेछ चा। सो हामी हेर्छौँ को अप्सनमा कुन को अप्सनमा थ्री पर्दैन यो हेर्न सक्नुहुन्छ आर भनेपछि रियल नम्बर माइनस माइनस इन्फिनिटदेखि यसलाई इन्फिनिटीसम्म हो यो यो चाहिँ पर् थ थ्री पर्छ सो यो पनि भएन जिरो र थ्री भनेपछि जिरो थियो तर हामीलाई यहाँ माइनस वानमा पनि भ्यालु दिएको थियो सो यो पनि भएन यसले के भन्नुहोस् भने जिरो बाहेक सब हो रि सब हो रियल नम्बर पर्दैछ तर त्यो पनि होइन जिरोले पनि भ्यालु दिएको थियो यो पनि भएन यो चाहिँ राइट एन्सर हो किनभने हामीलाई हेर्न सक्नुहुन्छ थ्री बाहेक सबले छ भ्यालु सो थ्री बाहेक so, सब हो डोमेन सो so, बी इज राइट एन्सर अब त्यस्तै हामी क्वेसन नम्बर फोरतिरहरू के छ भने डोमेन अफ फङ्सन एफएक्स इजकल टु वान माइनस मोडलस अफ एक्स माइनस सेभेन इज र यसलाई पनि हामी सेम क्यालकुलेटरबाट गर्दा हामीले सेम प्रोसेस युज गर्नुपर्ने हुन्छ के हाल्नेछौँ भने हामी वान माइनस यहाँ मोडलको साइन कहाँ हुन्छ भने यो सिप यो थिचेपछि मोडलको साइन आउँछ र एक्स एक्स माइनस सेभेन र फेरि हामी स्टार्ट सोधिरहेको छ स्टार्टमा के भनेपछि सब अप्सनको सबभन्दा लोएस्ट भ्यालुमा माइनस वान गर्नुपर्ने हुन्छ सो यहाँ के हेर्न सक्छौँ भने जिरो चाहिँ लो लोएस्ट भ्यालु छ सो लोएस्ट भ्यालु माइनस वान भयो र हाइएस्ट भ्याल्यु यसमा के छ भने सेभेन सो सेभेन प्लस वान एट र चाहिँ हामी जेनरली वान नै राख्छौँ र यसले पनि फेरि टेबल बनाएर दिइरहेछ र फेरि हामी टेबलमा हेर्छौँ कुन भ्यालु भ्याल्युले दिइरहेछ एक्सको भेल्युले यो लियो माइनस वानले पनि दिइरहेछ जिरोले पनि भ्यालु दियो दियो सक्नुहुन्छ सब भेल्युले दिइरहेछ हामीलाई भ्यालु एन्सर दिइरहेछ सो हाम्रो यसमा के अप्सनतिर अब हेरौँ के छ यो रियल नम्बर यो सबले दिइरहेछ भने यो हुन्छ हुन यो पर्छ हाम्रो अप्सनमा यो राइट आन्सर हो राइट आन्सर भन्दा पनि यो हुन्छ अरूतिर पनि हेरौँ यदि यो अरू मिलेन भने यो चाहिँ राइट एन्सर हुनसक्छ अब यो विनमा के भनिरहेछ भने सेभेन बाहेक तर सेभेनले पनि हामीलाई भ्यालु दिएको छ माइनस वान तर यो पनि गल्ती भयो यहाँ के भनिरहेछ भने जिरोदेखि इन्फिनिटीसम्म तर हामीलाई माइनस वानले पनि भ्यालु दिएको छ माइनस वानले पनि भ्यालु दिएको छ तर यो पनि गलत भयो यहाँ के भनिरहेछ माइनस इन्फिनिटीदेखि लिएर वानसम्म तर हामीलाई टु थ्रीले पनि भ्याल्यु दिएको छ सो यो पनि कुरा हो राइट एन्सर चाहिँ ए नै हो रियल नम्बर सब लिएर दिइरहेछ त्यस्तै अब हामी क्वेसन नम्बर फोरतिरहरू के भनिरहेको डोमेन अफ वाइ इजकल टु रुट फोर एक्स माइनस एक्स स्क्वायर इज हामीलाई फेरि सेम प्रोसेस नै जान्छौँ हामी फेरि हामी क्वेसन सार्छौँ के छ भने फोर एक्स सरी फोर एक्स माइनस कति छ भने एक्स स्क्वायर फेरि हामी स्टार्टहरू स्टार्टमा पनि हामीलाई के हेर्छौँ भने अप्सनमा सबभन्दा सानो भ्याल्यु के छ भने जिरो जिरो माइनस वान वान नै माइनस वान र सबभन्दा फोर छ र प्लस वान भनेपछि फाइभ वान र हामी यहाँ हेर्न सक्छौँ माइनस वानले इडर दिइरहेको मतलब के भने हाम्रो अप्सनमा माइनस वान हुनु भएन अप्सन माइनस डोमेनमा माइनस वान पर्दैन त्यही हो यहाँ जिरोले फेरि भ्यालु भ्याल्यु दिइरहेछ वानले पनि दियो टूले पनि दियो थ्रीले पनि दियो फोरले पनि दियो यहाँ हेर्न सक्नुहुन्छ फेरि फोरले दिइरहेको छ होइन र हामी यहाँबाट किन सक्छौँ भने माइनस वान माइनस वान र फाइभ चाहिँ हाम्रो अप्सनमा हुनु भएन यो चाहिँ डोमेनमा पर्दैन माइनस वान र फाइभ डोमेनमा पर्दैन किनभने माइनस वान र फाइभले यो फङ्सनलाई डिफाइन गरेन अब यहाँ हामी यहाँ त यतातिर छ यहाँ के भनिरहेछ भने आर माइनस क्यापिटल ब्राकेट जिरो र फाइभ योले के भनेको छ भने जेरोदेखि फाइभसम्म भ्यालु पर्दैन तर हामीलाई यहाँ के छ भने माइनस वान पनि छ माइनस वान पनि यहाँ भ्यालु दिइरहेको छैन सो यो पनि भएन यहाँ पनि हेर्न सक्नुहुन्छ जेरो र फोर छ तर यहाँ माइनस वान यसमा पर्दैन सो यो पनि भएन अब यहाँ हेर्न सक्नुहुन्छ के छ भने जेरोदेखि फोरसम्म तर हामी जेरोदेखि फोरसम्म मात्र होइन फाइभ पनि छ यहाँ यो पनि भएन र अब बाँचेको आन्सर चाहिँ डिबी हो सो बी इज द राइट आन्सर अब त्यस्तै हामी के हेर्छौँ भने क्वेसन नम्बर सिक्स हेर्छौँ के भनिरहेको छ भने डोमेन अफ फङ्सन वाइ इज कल्ड टु वान बाई रुट हन्ड्रेड एक्स स्क्वायर माइनस रुट हन्ड्रेड एक्स स्क्वायर माइनस वान इज र फेरि सेम हामी फेरि सेम प्रोसेस जान्छौँ फेरि हामी यहाँ क्वेसन सार्छौँ हामी यहाँ के छ भने हामीलाई वान बाई वान बाई रुट अन्डर एक्स स्क्वायर माइनस वान र फेरि हामी अप्सनमा हेर्छौँ सबभन्दा कम सानो भेल्यु के छ भने माइनस वान र माइनस वानमा फेरि हामी वान जोड्छौँ भने माइनस टू र फेरि हाम्रो हाइएस्ट भ्याल्यु के छ भने वान वानमा फेरि प्लस वान गर्छौँ भने टू यस्तै चाहिँ हामीले वानै राख्छौँ र रा फेरि हामी फेरि यहाँ हामीलाई टेबल बनाएर दिइरहेछ र टेबल बनाउन सक्छौँ हामीले माइनस टूले दिइरहेछ भ्याल्यु ले माइनस वानले पनि दियो माइनस ले चाहिँ इडर दिइरहेछ माइनस वान हाम्रो डोमिना पर्दैन अनि फेरि जिरो पनि पर्दैन वानै पर्दैन जिरो वान र पर्दैन फेरि टुले दिइरहेछ सो अब फेरि हामी अप्सन हेर्छौँ अनि यहाँ भनेपछि ए भनेपछि ए एले के भनेछ भने जेरोदेखि पर जेरो, जेरो पर्दैन र वानै पर्दैन जेरोदेखि माइनस वानसम्म म यो चाहिँ मिले यो पनि भएन यो यसमा हेर्न सक्नुहुन्छ हामीले के भनिरहेछ भने आर माइनस जिरो र वान यसमा अब जिरो र वानमा माइनस वान चाहिँ पर्दैन सो यो पनि भएन माइनस वान पनि हाम्रो डोमेन होइन यहाँ सक्नुहुन्छ यो आर भनेपछि के भनिरहेको छ माइनस वान र वान छाडेर जिरो मात्र भनिरहेछ आर माइनस जिरो यसको मतलब के भयो भने आर माइनस जिरो तर हामीलाई माइनस वान र वानले पनि दिइरहेको छैन भ्यालु सो यो पनि भएन त्यस्तै हामी डीमा हेरेर के भन्छ आर माइनस क्याप्टल ब्राकेट माइनस वानदेखि वानसम्म हो यो चाहिँ मिल्दैछ चा किनभने यसमा जिरो नै पर्छ यो भनेपछि माइनस वान जिरो र वान बाहेक सब हो सो हाम्रो डिज राइट एन्सर त्यस्तै हामी क्वेसन नम्बर सेभेनतिर रह हेरौँ के भने डोमेन अफ द फङ्सन वाइ इज यति दिएको छ र यसलाई पनि हामी सेम वा। प्रोसेसमा नै जान्छौँ त्यही यहाँ पनि हामी ब्र्याकेट रुटर लिएर ट्वेन्टी वान माइनस फोर एक्स माइनस एक्स स्क्वायर फेरि हामी स्टार्टतिर अनि अप्सनतिर हेर्छौँ कसले कसोमा यसमा भ्यालु चाहिँ माइनस सेभेन हो माइनस सेभेनमा फेरि वान जोडेपछि माइनस एट आउँछ र हाइएस्ट भ्यालु चाहिँ थ्री हो सो थ्री थ्रीमा प्लस वान गरेपछि फोर स्टेप वान गरेपछि अब हेर्नुहोस् के छ भने माइनस एटले इडर दिइरहेछ माइनस एटले इडर दिइरहेछ अनि अरू यतातिर जाँदा जाँदा हेर्न सक्नुहुन्छ फेरि फोरले चाहिँ फेरि इटर दिइरहेछ अनि हामी अब को अप्सनतिरहरू कि कुनमा माइनस एट र फोर पर्दैन त्यो चाहिँ राइट एन्सर हो त्यो चाहिँ हाम्रो डोमेन हो यहाँ हेर्न सक्नुहुन्छ के छ भने माइनस सेभेन र थ्री माइनस सेभेन अनि थ्री भनेपछि माइनस सेभेनले पनि छ हाम्रो भ्यालु र यसले के भने छ माइनस सेभेन पर्दैन यो चाहिँ बहु भएन यो रङ यो रङ भयो यो यसले के भनिरहेछ भने यो ले के भनिरहेछ भने माइनस सेभेन र थ्री हो माइनस सेभेन पनि पर्छ र यसमा थ्री पनि पर्छ र भन्दा माथि अगाडि जाँदैन सो हाम्रो यो चाहिँ राइट एन्सर हो किनभने हामीलाई माइनस एटले रङ अप्सन दिइरहेको थिएन र माइनस फोरले पनि दिइरहेको थिएन यसले कि यो भनिरहेछ भने सेभेन माइनस सेभेन पर्छ र थ्रीले पनि पर्छ सो so, हाम्रो यो डोमेन so, सो यो बिच राइट एन्सर हो यसमा के भन्न छ भने माइनस सेभेन र माइनस थ्री होइन यो पनि भएन र योले के भन्न छ भने माइनस सेभेन हो तर थ्री चाहिँ होइन तर होइन हामीले थ्रीले पनि अप्सन छ दिइरहेछ थ्रीले पनि अप्सन दिएको छ जिरो सो यो चाहिँ यो पनि रङ एन्सर हो यसमा के बुझ्नुपर्छ हामी क्यापिटल ब्राकेट भनेपछि माइनस सेभेन यदि एक्स र वाइ दिएको छ भने एक्स पनि पर्छ वाइ पनि पर्छ र यदि स्मल ब्राकेट छ भने एक्स र सेभेन यसमा पर्दैन एक्सदेखि सानो र वाइदेखि सानो मात्र पर्छ त्यस्तै हामी क्वेसन नम्बर एटतिर हेरौँ के छ भने डोमेन अफ एफएक्स वान बाई टु हन्ड्रेड एक्स स्क्वायर माइनस थ्री एक्स प्लस टु इज र यसलाई पनि हामी फेरि सेम यसलाई गर्छौँ हामी खुबै सार्छौँ एक्स स्क्वायर माइनस थ्री एक्स प्लस टू फेरि हामी त के भनिरहेको छ भने स्टार्ट सोधिरहेको छ र यसमा सबभन्दा कम स्मल भ्यालु चाहिँ कुन हो भने इन्फिनिटी छ सो इन्फिनिटीलाई हामी के मान्छौँ भने जिरो माइनस वानसम्म मानौँ न र हाइएस्ट भ्याल्यु चाहिँ के छ भने टू सो यसलाई थ्री स्टेप वान र यसमा हेर्न सक्नुहुन्छ के छ माइनस वानले चाहिँ अप्सन भ्याल्यु दियो हामीलाई जिरोले पनि भ्यालु दियो भेल्यु नदिने पछाडि वानले दिएको छैन हामीलाई भेल्यु टुले पनि भ्यालु दिएन फेरि थ्रीले पनि दियो सो हामी अब हेरौँ कुन कुनमा अप्सनतिर हेरौँ हामी कुन कुनमा -कुन वान र टू पर्दैन त्यो चाहिँ राइट एन्सर हो ए भनेपछि के एले के भनिरहेको छ भने माइनस इन्फिनिटदेखि वानसम्म र हामीलाई यहाँ वान यसमा के भन्छ माइनस इन्फिनिटदेखि वान वान छ फेरि वान यसमा पर्दैन त्यो पनि भएन र यसमा के भनिरहेछ भने माइनस इन्फिनिटीदेखि वानसम्म र युनियन टूदेखि इन्फिनिटीसम्म यो चाहियो फेरि हाम्रो क्वेसन सीतिरमा हेरौँ के छ भने इन्फिनिटीदेखि माइनस यसमा वान पनि पर्छ र यसमा टू पर्छ तर त्यो होइन हामीलाई वानले आन्सर दिएको छैन टुले पनि आन्सर दिएको छैन सो यो यो सीमा के छ भने वान पनि पर्छ र टू पनि पर्छ त्यो पनि भएन त्यो टूदेखि थ्री त अभियसली भएन किनभने हामीलाई माइनस वानले पनि भेल्यु दिएको छ यहाँ सो हाम्रो इज अ राइट एन्सर यदि मेरो यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक ला ला गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि साथीभाइहरूलाई पनि सेयर गरिदिनुहोस् तिनीहरू पनि सिकोस् यदि हजुर हजुरहरूलाई केही क्युरी छ भने मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ म आफ्नो इन्स्टाग्रामको आइडी डिस्क्रिप्सनमा हालिदिएको हुन्छु धन्यवाद